नमस्कार, म ज्योति प्रकाश थापा त्रिभुवन युनिभर्सिटी को आमगिक क्याम्पस पब्लिक विथ क्याम्पस फ्याकल्टी अफ अकाउन्टिङ डिपार्टमेन्टमा फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्ट बीबीएस फर्स्ट इयरलाई अध्यापनरत छु, जुन धोबीचौर काठमाडौँ नेपालमा पर्दछ। TU को न्यू मोडल क्वेसन 2020 मा ल्याएको क्वेसनलाई म सोल्युसन गर्न गइरहेको छु। मेरो इमेल एड्रेस हो jyoti.thapa10@gmail.com। भाइ बहिनीहरू, यो मेरो ट्यू सोल्युसनको भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु हुन अनुरोध गर्दछु, किनभने मैले अपलोड गरेको भिडियोहरू यहाँहरूले छिटोभन्दा छिटो नोटिफिकेसन पाउनुहुनेछ भनेर मैले रिक्वेस्ट गरेको हुँ। अब म TU न्यू मोडल क्वेसनको सोल्युसनतिर जाँदैछु। आज म भाइ बहिनीहरूलाई फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस TU बीबीएस फर्स्ट इयर न्यू मोडल क्वेसन को सेक्सन बी मा रहेको शॉर्ट आंसर क्वेश्चंस attempt any 5 marks @ 10 mark wasted is equal to 50 marks को 12 नम्बरमा 12 नम्बरको क्वेशन गर्न गइरहेको छु। 12 नम्बरमा द ABC company sells a single product for ₹2 per unit and uses a periodic inventory system. The following data are available for the year. एउटा कम्पनीले ABC भन्ने कम्पनीले वस्तु प्रोडक्ट उत्पादन गरिकन ₹2 रुपैयाँमा 2 रुपीज पर युनिटमा बिक्री गर्दछ। त्यो चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट। यो पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको के हो, पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको के हो, म अहिले तपाईहरुलाई अलिकति बुझाउँछु। पहिला क्वेशन हेरौं। डेट ट्रान्ज्याक्सन, नम्बर अफ यूनिट कस्ट रुपीज, टोटल रुपीज, यो क्वेशन हो। यो वैशाख फर्स्ट बिगिनिङ इन्भेन्ट्री 1000 युनिट छ, पर्चेस 700 युनिट, सेल 1100, सेल 400 युनिट, पर्चेसमा फेरि 800, सेलमा 600। यो रेट हो, युनिट रेट। यो युनिट रेटले युनिटलाई मल्टिप्लाई गरेर आएको अमाउन्ट हो। यति गरिसकेपछि तपाईको तल सिम्पल छ, यो यति हो क्वेशन। रिक्वायर्डमा के सोधेको छ भन्दा कस्ट अफ गुड्स सोल्ड, बिक्री लागत, इन्डिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, अनि ग्रस प्रॉफिट अन्डर वेटेड एभरेज कस्टिङ मेथड भनेको छ। वेटेड एभरेज कस्टिङ मेथड अन्डर पिरियोडिक इन्भेन्ट्री सिस्टम। फेरि यहाँ माथि नै सोधिसकेको छ पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्दा, एकदम इम्पोर्टेन्ट कुरा यो हो। अनि दोस्रोमा चाहिँ कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री एन्ड ग्रस प्रॉफिट अन्डर फिफो मेथड भनेको छ। वेटेड एभरेज WAC र फिफोबाट चाहिँ हामीले 5 मार्क्स 10 मार्क्स हुन्छ, त्यसको चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। अब यसको के छ भन्दाखेरि मेजर इम्पोर्टेन्ट कुरा चाहिँ यसको पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर तोकेर दिएको छ। त्यसो भए हामीले के बुझ्नुपर्छ भने पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको र पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको के हो, पहिला त्यसको डिफरेन्स बुझ्न जरुरी छ। त्यसको लागि म विद्यार्थी भाइहरुलाई यो क्वेशन हेरिसक्नुभयो। क्वेशनमा सानो कुराहरु पनि क्लियर गर्नुपर्छ। यो क्वेशन अनुसार अब म तपाईहरुलाई एउटा थोरै यसको बारेमा भन्न गइरहेको छु। ल हेर्नुस्, पिरियोडिक एन्ड पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको के हो हेर्नुस् है त। पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टम, हामीलाई त पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट गर भनेको छ, यो मेथडबाट गर भनेको छ। त्यसका पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको के हो? Periodic inventory system is a system which determines the quantity of inventory on hand in periodically
यसमा चाहिँ के हुन्छ भने प्रत्येक इन्भेन्ट्रीहरूको भ्यालु रेकर्ड गराइन्छ, तर यसको क्याल्कुलेसन चाहिँ पिरियोडिकल्ली, जस्तै महिनाको अन्तमा, वर्षको अन्तमा, अथवा इन्ड अफ द डेज अथवा इन्ड अफ द विक त्यस्तो हुन्छ। त्यसले गर्दा यसको क्वान्टिटीहरू चाहिँ हामी त्यसरी पिरियोडिकल्ली इन्भेन्ट्री अन ह्यान्ड भनेको यो क्लोजिङ स्टक भनेको अथवा क्लोजिङ इन्भेन्ट्री भनेको यसरी गरिन्छ भने इन दिस सिस्टम विच अपडेट्स द इन्भेन्ट्री रेकर्ड फ्रम टाइम टु टाइम ओन्ली आफ्टर द फिजिकल काउन्ट अफ द स्टक। जस्तै के गरिन्छ यसमा चाहिँ, यो सिस्टममा चाहिँ भने हामीले हाम्रो वेयर हाउसमा गोदाममा गएर हामीले फिजिकल्ली काउन्ट गर्छौँ हाम्रो सामान। हामी म्यानुफ्याक्चरिङ कम्पनी पनि हुन सक्छौँ अथवा हामी मर्कन्डाइज कम्पनी पनि हुन सक्छौँ। म्यानुफ्याक्चरिङ कम्पनीमा भयो भने पनि हामी त्यसलाई गएर काउन्ट, सामानहरू फिजिकल्ली काउन्ट गर्छौँ अनि काउन्ट गरिसकेपछि आएर बल्ल त्यसको हिसाब राख्छौँ। त्यसलाई भन्छ पिरियोडिक इन्भेन्ट्री सिस्टम। अनि यसमा मैले अर्को लेखेको छु इन्ड अफ विक, इन्ड अफ मन्थ, इन्ड अफ इयर। यो एकपटक गरिन्छ, जस्तै अन्त्यमा, विकको अन्त्यमा, मन्थको अन्त्यमा, इयरको अन्त्यमा, डे टु डे भन्दा पनि त्यो त्यसरी गरिन्छ। यसलाई भन्छ पिरियोडिक इन्भेन्ट्री सिस्टम। अब पर्पिचुअल भनेको के हो तपाईँलाई यसमा सोधेको त छैन, तर जान्नको लागि पनि तपाईँले पर्पिचुअल पनि बुझ्नुहोस्। पर्पिचुअल इन्भेन्ट्री सिस्टम त हामीले यो हामीले पर्पिचुअल इन्भेन्ट्री सिस्टम हामीले क्लास 2 मा पढिसकेका छौँ। जस्तै तपाईँहरूले लिफो, फिफो, सिम्पल एभरेज मेथड गरिसक्नु भएको छ, तर पनि म यसलाई फेरि जानकारी दिन्छु। पर्पिचुअल इन्भेन्ट्री सिस्टम इज अ कन्टिन्युअस रेकर्ड अफ चेन्ज इन इन्भेन्ट्री मेन्टेन इन द इन्भेन्ट्री अकाउन्ट। इन्भेन्ट्री अकाउन्ट अन्तर्गत तपाईँले कन्टिन्युअस रेकर्ड, त्यो जतिखेर तपाईँले चाहिँ रेकर्ड हुन्छ त्यतिखेर नै त्यसको चाहिँ तपाईँको चाहिँ त्यो रेकर्डिङ रिसिप्ट हो कि पेमेन्ट हो कि स्टक घट्यो बढ्यो सबै थाहा हुन्छ। त्यो इन दिस सिस्टम इन विच द मुभमेन्ट अफ द स्टक इज रेकर्डेड कन्टिन्युअसली। तपाईँको रेकर्ड घट्ने बढ्ने अथवा एभरेजबाट काट्ने कसरी गर्ने हो, त्यो विभिन्न मेथड छ त्यसमा। त्यो इमिडिएटली तपाईँले इन्ट्री गर्ने बित्तिकै त्यसलाई गएर फिजिकल चेक गरेर लिएर आएर जस्ट त्यो पेरिडेको भाइस वर्षा हुन्छ। यो पिरियोडिकमा चाहिँ सामान गएर काउन्ट गरेपछि घट्यो बढ्यो भनेर ल्याएर रेकर्ड गरेर राख्छौँ भने यसमा चाहिँ हामीले के गर्छौँ, तुरुन्तै हामीले रिसिभ गर्छौँ, सामान गोदाममा राख्छौँ, इन्ट्री गर्छौँ, हाम्रो क्लोजिङ इन्भेन्ट्री बढिहाल्यो। इस्यु भयो, सामान बाहिर गयो, तपाईँ त्यो बेलामा हामी के गर्छौँ, तुरुन्तै फेरि हामी सामान बाहिर गयो अनि इस्यु गर्छौँ, हाम्रो स्टक घटिहाल्छ। यसरी हुन्छ। A method of recording store balance after every receipt and issue of facilitate regular checking and find out closing stock lines. यो सिस्टममा के हुन्छ भने सामान आयो ब्यालेन्स बढिहाल्छ, सामान बाहिर गयो इस्यु भयो ब्यालेन्स घटिहाल्छ, इमिडिएटली थाहा हुन्छ। त्यो चेकिङ अफ द क्लोजिङ स्टक डेली बेसिस अर रेकर्डिङ ट्रान्जेक्सन बेसिस भनेको मतलब के हो भने यो त डेली बेसिस भन्नुभन्दा पनि अझै रेकर्डिङ ट्रान्जेक्सन बेसिस हो। यो हामीले इन्ट्री गर्ने बित्तिकै यसको अपडेट आइहाल्छ। जस्तै हामीले अहिले जति पनि अकाउन्टिङ हिसाबहरू ट्यालीहरूमा विभिन्न अकाउन्टिङ प्याकेजमा राख्ने बित्तिकै सबै थाहा हुन्छ हामीलाई। फाइनल एकाउन्ट, क्यास फ्लो, रेसियोलाई सबै थाहा हुन्छ। त्यस्तै यो पनि इन्ट्री गर्ने बित्तिकै यसको क्लोजिङ इन्भेन्ट्री थाहा भइहाल्छ हाम्रो फाइनल इन्भेन्ट्री। यसलाई भन्छौँ पर्पिचुअल इन्भेन्ट्री सिस्टम। यो अलिक मोर साइन्टिफिक छ। तर आज हाम्रो कोर्स चाहिँ यसमा हो, फेरि पेरियोडिक इन्भेन्ट्री सिस्टम हो। पेरियोडिक यो पनि हिसाबलाई हामीले नलेख्ने भनेको होइन, रेकर्ड नगर्ने भनेको होइन, तर के हो भने यसमा चाहिँ पिरियड वाइज गर्छौँ। सर्टेन समय, एक हप्तामा फिजिकल भेरिफिकेसन गर्छौँ अनि बल्ल हामी इन्ट्री चढाउँछौँ अनि बल्ल फाइन्ड आउट गर्छौँ। जस्तै अब इन्ड अफ द मन्थमा, इन्ड अफ द इयरमा, यसरी चाहिँ हामी पेरियोडिक एन्ड पर्पिचुअल इन्भेन्ट्री सिस्टमको चाहिँ डिफ्रेन्स हेर्न सक्छौँ। अब यो जान्नु अगाडि हामीले खास अर्को कुरा पनि जान्नु आवश्यक छ। यो सिस्टम भनेको के हो त? त्यसो भए जस्तै तपाईँलाई इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड भनेको के हो यो पनि जान्नु आवश्यक छ। इन्भेन्ट्री भनेको के हो, कस्ट अफ गुड्स सोल्ड भनेको के हो, व्हाट इज इन्भेन्ट्री एन्ड व्हाट इज कस्ट अफ गुड्स सोल्ड, मिनिङ अफ इन्भेन्ट्री। एन्ड इन्भेन्ट्री इज अ मर्कन्डाइज अफ गुड्स अर अदर आइटम owned by a company and held for sale or for processing before being sold. यो इन्भेन्ट्री भनेको के हो भने दुईटा कुरा हुन सक्छ। यो इन्भेन्ट्री एउटा यो म्यानुफ्याक्चरिङ कम्पनी हुन सक्छ, एउटा मर्कन्डाइज कम्पनी हुन सक्छ। म्यानुफ्याक्चरिङ कम्पनीमा के हुन सक्छ,
सामान प्रोड्युस गर्ने हुनाले त्यहाँ र मेटेरियल हुन्छ, वर्क इन प्रोग्रेस हुन्छ, फिनिश गुड्स हुन्छ, इन्भेन्ट्रीको विभिन्न तहमा इन्भेन्ट्रीको आफ्नो स्टेपहरू अगाडि बढ्दै जान्छ भने यदि यदि यो मर्कन्डाइज कम्पनीमा हो भने मर्कन्डाइज कम्पनीहरूले त के गर्छ, मर्कन्डाइज इन्भेन्ट्री सिस्टम पनि हुन्छ। मर्कन्डाइज कम्पनीहरू भनेको एक्चुअली वस्तु किन्ने, पर्चेज गर्ने र सेल्स गर्ने हो। त्यसले गर्दाखेरि मर्कन्डाइज कम्पनीहरूको लागि चाहिँ फेरि फिनिस गुड्स इन्भेन्ट्री हुन्छ। एकदम इम्पोर्टेन्ट यो बुझ्नुहोस्, इन्भेन्ट्री भनेको म्यानुफ्याक्चरिङ कम्पनीको लागि र मेटेरियल पनि हुन्छ, वर्क इन प्रोग्रेस पनि हुन्छ, फिनिस गुड्स पनि हुन्छ। तर उतापट्टि गएर मर्कन्डाइज कम्पनीको लागि चाहिँ यो फिनिस गुड्समा हुन्छ। यो कुरा इम्पोर्टेन्ट हुन्छ। अनि अपार्ट अफ कम्पनी अर्डिनरी अपरेसन, यो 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 एउटा के हो भने हामी इन्भेन्ट्री बिना हाम्रो अर्गनाइजेसन बिजनेस नै रन गर्दैन। जस्तै म्यानुफ्याक्चरिङ कम्पनी नभइकन ट्रेडिङ हुँदैन। त्यसले गर्दा ट्रेडिङको लागि पनि म्यानुफ्याक्चरिङ कम्पनीको लागि इन्भेन्ट्री आवश्यक छ। इन्भेन्ट्री बुझ्न जरुरी छ। त्यसपछि कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड अब इन्भेन्ट्री मात्रै भएर पनि भएन। अब हामीले उत्पादन लागत कति, त्यसको चाहिँ प्रोडक्सन कस्ट निकाल्ने, अनि त्यसलाई हामीले प्रफिट कति राख्ने, अनि सेल कसरी गर्ने, त्यो त प्रोसेस हो। पर्चेज सेल्सको यो प्रोसेस हो। त्यसको लागि कस्ट अफ गुड्स धेरै इम्पोर्टेन्ट छ। एन्ड इन्भेन्ट्री अकाउन्टिङ which determine the cost of merchandise that has been sold within a given accounting period. हेर्नुस् है, तपाईले कुनै पनि वस्तु बिक्री गर्दै हुनुहुन्छ भने तपाईलाई त्यसको कस्ट प्राइस थाहा हुनुपर्छ। त्यो गुड्सको, त्यो इन्भेन्ट्रीको कस्ट प्राइस थाहा हुनुपर्छ। तब त तपाईले त्यसमा प्रफिट राख्नुहुन्छ, प्लस एड प्रफिट गर्नुहुन्छ, इक्वल टु सेल्स गर्नुहुन्छ। सिम्पल भन्नुपर्दा हामीले कस्ट अफ गुड्स प्लस प्रफिट इक्वल टु सेल्स, त्यो नै कस्ट अफ गुड्स भनेको त्यसको कस्ट प्राइस हो। त्यो बिक्री गर्ने वस्तुको त्यसको लागत पत्ता गर्ने, विच इज रिफर्ड टु इज द कस्ट अफ गुड्स सोल्ड। कुनै पनि वस्तु बिक्री गर्नको लागि हामीलाई कस्ट प्राइस थाहा हुनुपर्छ। जस्तै मैले एउटा मोबाइल बिक्री गर्न चाहन्छु भने, स्यामसङको कुनै एउटा मोडल बिक्री गर्न चाहन्छु भने त्यसको पहिला कस्ट अफ गुड्स कति हो त त्यो थाहा हुनुपर्छ। त्यस कारणले गर्दा यो इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड असाध्यै इम्पोर्टेन्ट छ। अब यो दुईटालाई लिएर अनि हामी हिसाब अगाडि बढ्छौँ। अब हाम्रो कोर्स अब हाम्रो म फेरि सोल्युसनमा जान्छु। हाम्रो इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुहोस् त, यहाँनिर के भनेको छ यसले, यो 12 नम्बरको क्वेसन पढ्न असाध्यै जरुरी छ। द एबिसी कम्पनी सेल्स अ सिंगल प्रोडक्ट फर ₹2 पर युनिट। हेर्नुहोस् त, यसले बिक्री गर्छ अरे 1 पर युनिट 2 रुपियाँमा बिक्री गर्छ। बिक्री मूल्य यहाँ लेखिएको छ, युज इज अ पेरियोडिक इन्भेन्ट्री सिस्टम भनेर। अब हामीलाई यति भनिसकेपछि अब हामीलाई यो पेरियोडिक सिस्टमबाट चाहिँ यो कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री र ग्रस प्रफिट निकाल्नु है त। म सोल्युसन गर्न गइरहेको छु। सोल्युसन ए हेर्नुहोस्। सोल्युसन एमा हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री एन्ड ग्रस प्रफिट अन्डर वेटेड एभरेज कस्टिङ मेथड। 5 मार्कको छ। मेथड पनि दिएको छ, वेटेड एभरेज कस्टिङ मेथड भनेर दिइरहेको छ। क्यालकुलेसन अफ गुड्स एभाइलेबल फर सेल अन्डर वेटेड एभरेज कस्टिङ मेथड भनेको WACM भनेको। अब हामी एउटा चार्ट बनाइदिने। चार्ट कसरी बनाउने भन्दाखेरि तपाईलाई के बुझ्न आवश्यक छ भने हामीलाई त के निकाल्नु भनेको त्यसले कस्ट अफ गुड्स सोल्ड। अब वैशाख 1 मा बिगिनिङ इन्भेन्ट्री ल्याछ, त्यो सिम्पल छ। हेर्नुहोस्, यो कस्ट अफ गुड्स एभाइलेबल फर सेलको फर्मुला सिम्पल छ, बिगिनिङ इन्भेन्ट्री प्लस नेट पर्चेज हो। अब वैशाख 1 मा बिगिनिङ इन्भेन्ट्री 1 रुपियाँको दरले 1000 युनिट छ, 1000 भयो। एड नेट पर्चेज किनेको छ, जेठ 16 गते इन्भेन्ट्री 700 युनिट 1 रुपियाँ 10 पैसाको दरले किनेको छ, 770 भयो। पुस 13 मा इन्भेन्ट्री किनेको छ 1 रुपियाँ 30 पैसाले 800 युनिट गर्दाखेरि 1040 भयो। टोटल सामान ओपनिङ इन्भेन्ट्री प्लस टोटल पर्चेज गर्दा 2500 युनिट यसले किनेको छ, के अरे यसले यो पर्चेज गरेको छ। त्यो यो कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स युनिट हो। यति युनिट हामीसँग एभाइलेबल छ बिक्री गर्नको लागि, 2500 युनिट। इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट छ। कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल। अब यसको लागि लागत कति लाग्यो त, कस्ट कति लाग्यो त भन्दाखेरि 2810 रुपियाँ। हेर्नुहोस्, 2810 रुपियाँ लाग्यो। हेर्नुहोस्, अब हामीलाई यो फिगर एकदम इम्पोर्टेन्ट छ। यसबाट हामी वेटेड एभरेज कस्ट निकाल्छौँ। यो टोटल युनिट, यो टोटल कस्ट। अब हामीलाई युनिट सेल्स कति दिएको छ, युनिट सेल्स भन्दा हामी क्वेसनबाट युनिट सेल्स निकाले 1100, 400 र 600 गरेर 2100 युनिट हुन्छ। यो कहाँबाट आएको भन्नुलाई यो क्वेसनमा हेर्नुहोस् है, यहाँ सेल्स छ 1100, सेल्स छ 411 र 400
1500 र 600 सेल्स यहाँबाट निकालेको हामीले क्वेसनबाट सारेको हो 1100 युनिट 400 युनिट 600 युनिट 1100 400 1500 प्लस 600 2100 यति हो सेल्स युनिट यति निकाल्यौँ हामीले हैन अब हामीलाई इम्पोर्टेन्ट कुरा के छ भने वेटेड एभरेज कस्ट पर युनिट निकाल्ने हामीले पहिला वेटेड एभरेज कस्ट पर युनिटको चाहिँ फर्मुला छ हेर्नुस् कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स अपन टोटल युनिट कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स यो अमाउन्ट हैन अमाउन्ट अपन टोटल युनिट अभाइलेबल फर सेल एउटा फर्मुला यो रेडिमेड एन्सर छ अब यसको फर्मुला चाहिँ अनुसार चाहिँ 2810 माथि गयो बस्यो अनि 2500 तल बस्यो अलिकति यो अलि यो रहेछ यो अलि यसलाई राम्रोसँग हेरिदिनु होला यसको टोटल रुपीस डिवाइड गर्दाखेरि 1 रुपैयाँ 124 1 रुपैयाँ 12 13 पैसा जान्छ भन्नु न पर युनिट पर्यो यसको एभरेज वेटेड एभरेज कस्ट पर युनिट एउटा वस्तु किन्दाखेरि हामीलाई त्यो वस्तु त्यो इन्भेन्ट्रीको बिक्री गर्ने इन्भेन्ट्रीको लागत मूल्य चाहिँ 1 रुपैयाँ 12 पैसा पर्यो हामीले कतिमा बेचेका छौँ 2 रुपैयाँ अघि हामीले क्वेसनमा दिएको छ अब त्यसरी हेर्ने हो भने 2100 युनिट हाम्रो सोल्ड युनिट छ सोल्ड युनिटहरु चाहिँ सोल्ड युनिट नम्बर अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने अब हामी त्यसपछि अब हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आउने त भन्दाखेरि नम्बर अफ युनिट सोल्ड 2100 युनिट बिक्री गरेका छ अनि वेटेड एभरेज कस्ट पर युनिट गर्दाखेरि 1 रुपैयाँ 124 पैसा गर्दाखेरि 2360 रुपैयाँ 4 पैसा पर्यो टोटल हाम्रो कस्ट बिक्री मूल्य बिक्री गर्दाको कस्ट बिक्री हुने युनिटको कस्ट प्राइस चाहिँ 2360 रुपैयाँ पर्यो हुन्छ है त यति हाम्रो भयो अब यति भइसकेपछि यसले बिक्रीमा कति गर्यो बिक्री कतिमा गर्यो भनेर पनि डाइरेक्ट हामी तल पनि हेर्न सक्छौँ एकचोटि बिक्री कतिमा गर्यो हेर्नुस् नेट सेल्स कति भयो 2100 इन्टु 2 रुपैयाँले 4200 रुपैयाँ हुन्छ 4200 मा बिक्री गरेको छ अब भने हामीले यहाँबाट थाहा पाउन सक्छौँ हेर्नुस् न 2360 रुपैयाँ 40 पैसा हाम्रो कस्टिङ छ 4200 मा बिक्री गरेको छ 2100 युनिट बिक्री गरेको छ नि त यो 2100 युनिट हेर्नु त यसको 2 रुपैयाँमा बिक्री गरेको छ अब इन्डिङ कसरी निकाल्ने है त इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ यो क्लोजिङ स्टक हो बिगिनिङ इन्भेन्ट्री युनिट्स प्लस पर्चेज माइनस सेल्स युनिट यो लामो फर्मुला छ नभए डाइरेक्ट यसबाट घटाउन पनि सकिन्थ्यो गुड्स कस्ट एभाइलेबलबाट गरेर पनि सकिन्थ्यो हामीले तर ठिकै छ यसलाई के फरक पर्दैन अब यो फर्मुलामै जाउँ जम्मा आएको 1000 युनिट 700 युनिट 800 युनिट टोटल आयो अनि त्यसमा सेल्स युनिट घटाइदिनुस् इन्भेन्ट्रीमा सेल्स युनिट घटाउ 1100 400 र 2100 युनिट हुन्छ 2100 युनिट घटाइदिनुहोस् 2500 युनिटबाट 2100 युनिट घटाउँदै 400 युनिट आयो यस्तो गर्दा पनि हुन्छ नभए अर्को सर्टकट फर्मुला पनि छ नभए होला यहाँनिर कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स 2500 माइनस 2100 टोटल 2500 मा 2100 घटाउँदा पनि 400 आउँछ 400 आउँछ डाइरेक्ट गर्दै पनि हुन्छ यो फर्मुलाले राख्दै हुन्छ भनेपछि हाम्रो इन्डिङ इन्भेन्ट्री चाहिँ 400 युनिट आयो यो चाहिँ अनसोल्ड युनिट भनेको इन्डिङ इन्भेन्ट्री भनेको बिक्री भएको छैन अब तपाईलाई म कस्ट अफ इन्भेन्ट्रीमा जान्छु त्यसको चाहिँ लागत कति हुन्छ 400 युनिटको लागत कति हुन्छ लागत पनि पत्ता लगाइराखौँ कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको नम्बर अफ युनिट अन ह्यान्ड अथवा इन्डिङ इन्भेन्ट्री एट द रेट अफ मल्टिप्लाई बाई वेटेड एभरेज कस्ट अफ पर युनिट गर्दाखेरि 400 युनिटलाई 1 रुपैयाँ 12 पैसाले गर्दा 449.60 पैसा आयो चाहन्छौँ अप्रोक्सिमेटली 450 450 रुपैयाँको सामान रहेछ यति चाहिँ अनसोल्ड भयो हेर्नुहोस् है त अब हामीले के बुझ्यो भने तपाईको जम्मा सामान 2360 रुपैयाँको छ बुझ्नु भएन 2360 रुपैयाँको कस्टिङलाई सामान बिक्री गर्यो 2 रुपैयाँको दरले 2 रुपैयाँको 4200 मा बिक्री गरेको छ यहाँ 2100 इन्टु 2 रुपैयाँको दरले त्यही नै नेट प्रफिट हो अब हामीलाई ग्रस प्रफिट पनि सोधेको छ क्वेसनले नेट सेल्स रेभेन्यू माइनस कस्ट अफ गुड्स सोल्ड हामीले ट्रेडिङ एकाउन्ट हेर्दा पनि थाहा हुन्छ जस्तै हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड डेबिट साइड घटाएर बाँकी रहेको डेबिटमा ग्रस प्रफिट लेख्थ्यौँ नि त्यही भने नेट सेल्स रेभेन्यू माइनस कस्ट अफ गुड्स सोल्ड 2100 युनिट 2 रुपैयाँ यो 2 रुपीस कहाँबाट आयो भन्नु होला यो 2 रुपीस भनेको यो यसमा दिएको छ है यो 2 रुपीस दिन सक्नु होला यहाँ क्वेसनमा दिएको छ माथि धेरै भाइ बहिनीहरु दिन सक्नु होला यहाँनिर हेर्नु नि क्वेसनमा दिएको छ द एबिसी कम्पनी सेल्स अ सिंगल प्रोडक्ट अफ
अफ ₹2 भनेर यहाँ दिएर छ ₹2 यो झुकिन सकिन्छ किनभने कहिलेकाहीँ क्वेसन सानो कुराहरू पनि हाइड गरेर आउँछ। अब यति गरिसकेपछि अब हामीलाई टोटल फाइदा कति आयो त यसको ग्रस प्रफिट भन्दाखेरि 1839.60 पैसा 1839.60 पैसा यति हाम्रो फाइदा भयो। हामीलाई सोधेको यति छ। हामीलाई क्वेसन सोधेको एउटा कस्ट अफ गुड्स सोल्ड एउटा इन्डिङ इन्भेन्ट्री अनि एउटा चाहिँ ग्रस प्रफिट यति तिनवटा सोधेको यतिको 5 मार्क्स हुन्छ। अब हामी जान्छौँ सोल्युसन नम्बर बी मा अथवा रिक्वायर्ड नम्बर बी मा हुन्छ अन्डर फिफो मेथड सोधेको छ। फिफो मेथड अन्डर फिफो मेथड पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको छ यहाँ पनि यो। अब फिफो मेथडबाट पिरियोडिक इन्भेन्ट्री सिस्टम फिफो मेथडबाट हामीले पर्पेचुअलमा त आउने जाने जस्तै रिसिप्ट इस्यु ब्यालेन्समा फिफो हुँदा फर्स्ट इन फर्स्ट आउट माथिबाट कटाउँदै जान्थ्यौँ, लिफो हुँदा लास्ट इन फर्स्ट आउट तलबाट कटाउँदै जान्थ्यौँ, ब्यालेन्स लेख्थ्यौँ। तर यसमा चाहिँ अलिकति डिफ्रेन्ट पनि छ, सहिलो पनि छ। इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड युजिङ फिफो कस्टिङ मेथड युजिङ पिरियोडिक मेथड लगाएपछि अब यसमा सिम्पल केही पनि गरिदिनु पर्दैन। कस्ट अफ गुड्स सोल्ड भनेको पहिला टोटल कति बिक्री भयो, कस्ट अफ गुड्स सोल्ड त्यसले कति बिक्री गर्यो, जम्मा 2100 युनिट बिक्री गरेको छ भन्छ है। बिक्री युनिट 2100 युनिट। अब हामी यहाँबाट यसो लेख्दै जाने पैसा 1 मा 1000 युनिट ओपनिङ स्टक, जेठ 16 मा इन्भेन्टेड ₹1.10 700 युनिट। अब यहाँ चाहिँ किन यहाँ त क्वेसनमा त 800 युनिट छ, किन 400 भयो यहाँ भने एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँनिर पर्चेस त 800 युनिट छ नि पुस 13 मा 800 युनिट छ नि, तर किन त्यहाँ 400 युनिट मात्रै भयो। भेरी इम्पोर्टेन्ट है। किनभने यसको 2100 पुऱ्याउनु पर्यो नि त। यो त 2100 भन्दा बढी राख्नु पाइएन। जम्मा हामीले बेचेको त 2100 युनिट हो। त्यसले गर्दा कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि 2100 युनिट बराबरको चाहिँ बनाउँदाखेरि यसलाई 400 यहाँ हामीले ब्यालेन्स गरायो। त्यसले गर्दा 1000 400 1700 17 421 यसरी भएको। अब यसलाई त मल्टिप्लाई गरायो। ₹1 ले 1000 700 ले ₹1.10 770 ₹1.30 ले 400 ले 520 टोटल 2290 2290 आयो। अब यति भइसकेपछि तपाईको अब भ्यालु अफ इन्डिङ इन्भेन्ट्री फ्रम गुड्स हैन। अब के छ भन्दाखेरि तपाईको भ्यालु अफ इन्डिङ इन्भेन्ट्री हाम्रो टोटल एभाइलेबल कस्ट अफ गुड्स त 2500 युनिट हो। 2500 मा 2100 गएपछि 400 युनिट आयो क्लोजिङ स्टक। यो त हाम्रो पहिला उता पनि देखाइसकेको छ इन्भेन्ट्री। तर यसलाई रेट लेख्ने बेलाको कुरा हुन्छ है। यो रेट चाहिँ जहिले पनि यहाँ ₹1.30 गरे है। यो फिफो मेथडबाट गर्दाखेरि के गरिन्छ भने लेटेस्ट पर्चेजबाट गरिन्छ के। जस्तै तपाईको पुस 13 गते इन्भेन्ट्री कतिमा किनेको छ ₹1.30 मा। ₹1.30 मा किनेको छ हो, यो प्राइस नै यहाँ राखिन्छ ₹1.30। यो लेटेस्ट पर्चेजबाट यो पिरियोडिक इन्भेन्ट्री सिस्टमको नियम नै यस्तै हो। यसलाई चाहिँ लेटेस्ट पर्चेजबाट यो रेट राखिन्छ। अनि यो 400 को ₹1.30 ले ₹520 भयो। हामीले यति आयो। अब हामीलाई त्यसपछि के सोधेको छ भने ग्रस प्रफिट सोधेको छ। ग्रस प्रफिटको फर्मुला त्यही हो, सेल्स रेभेन्यू माइनस कस्ट अफ गुड्स सोल्ड। सेल्स रेभेन्यू यही हेर्नुस् 2100 × ₹2 यो फर्मुला पहिल्यै दिएको थियो। यो 4200 हो। अनि यहाँ चाहिँ यहाँ कति छ यसको कस्ट अफ गुड्स कति छ फिफो मेथडको भन्दा 2290 2290 = ₹1910 आयो। ल ग्रस प्रफिट नाफा हेर्नुस् यसमा ₹1910 आयो। अब हामीले निकाल्नु पर्ने के थियो हामीलाई एउटा कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने थियो ₹2290 यो आइहाल्यो। त्यसपछि हामीलाई भ्यालु अफ इन्डिङ इन्भेन्ट्री थियो 400 को ₹520 भ्यालु, यो एन्सर यो पनि आइहाल्यो। अब हामीलाई अर्को ग्रस प्रफिट निकाल भनेको थियो। ग्रस प्रफिट पनि सेल्स रेभेन्यू माइनस कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि सेल्स रेभेन्यू 2100 @ 2 माइनस 22 2290 यो घटाएको कस्ट अफ गुड्स सोल्ड र ₹1910 आयो भनेर एन्सर आयो। यति हो यसको एन्सर। अब हेर्नुस् है फिफो मेथडबाट प्रफिट 1910 छ। वेटेड एभरेजबाट एन्सर कति आछ? वेटेड एभरेजको प्रफिट कति आछ हेर्नुस् त। यसबाट ₹1839 आछ। चाहन्छ 1840 भनौँ न। 1840 1910 भनेपछि फिफो मेथडको
प्रफिट चाहिँ अलिक बढी छ, फिबोनाचीको प्रफिट अलिक बढी छ। यसरी हामीले सल्भ गर्न सकिन्छ। सिम्पल 10 मार्क हो यो। यसलाई हेर्नु होला, पटक पटक हेर्नु होला। यो क्वेसन पहिला अगाडि राख्नुहोस्। यो तपाईँहरूलाई सिलेबसबाट क्वेसन डाउनलोड गरे हुन्छ, अनि त्यसबाट तपाईँहरूले क्वेसन दिएको छ त्यहाँ मोडल क्वेसन, त्यो क्वेसन अगाडि डाउनलोड गर्नुहोस्। यो क्वेसन छ, यो चाहिँ हाम्रो बीपीएसको अहिले फर्स्ट इयरको च्याप्टर नम्बर 5 मा अकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने च्याप्टर छ हो। यो च्याप्टरमा छ, यो तपाईँले बुकमा पनि हेर्न सक्नुहुन्छ। तर एकदम याद गर्नु होला, यो पिरियडिक हो, यो पर्पिचुअल होइन। याद गर्नु होला, यो पिरियोडिक हो, पर्पिचुअल होइन। पिरियोडिक इन्भेन्ट्री सिस्टम। पर्पिचुअलमा चाहिँ तपाईँले 12 कक्षामा गरेको जस्तो के गर्नुहुन्छ, तपाईँले रिसिप्ट गर्नुहुन्छ, ब्यालेन्समा थपिदिनुहुन्छ, इस्यु गर्नुहुन्छ, ब्यालेन्सबाट घट्छ, गर्दै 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 प्रत्येक ट्रान्जेक्सनमा त्यही क्लोजिङ ब्यालेन्स आउँछ। तपाईँलाई सजिलो छ। यो चाहिँ अलिकति थोरै डिफ्रेन्स जस्तो लाग्न सक्छ। अब यति भइसकेपछि तपाईँको यो क्वेसन, तपाईँको यो रिक्वायर्ड एको सोल्युसन कस्ट अफ गुड्स सोल्ड, यसको क्लोजिङ स्टक र राम्रोसँग हेर्नु होला। यसलाई ग्रस प्रफिट हेर्नुहोस्, नेट सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ इन्डिङ इन्भेन्ट्री, नम्बर अफ युनिट अफ ह्यान्ड इन्टु वेटेड एभरेज कस्ट पर युनिट, यो भइहाल्यो। त्यसपछि गएर हामीलाई अनि कस्ट अफ गुड्स सोल्ड नम्बर अफ युनिट सोल्ड इन्टु वेटेड एभरेज कस्ट पर युनिट। मेन कुरो यहाँ चाहिँ वेटेड एभरेज कस्ट पर युनिट निकाल्नुपर्छ। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ। वेटेड एभरेज कस्ट पर युनिट इज इक्वल टु कस्ट अफ गुड्स एभाइलेबल फर सेल अपन टोटल युनिट एभाइलेबल फर सेल। भनेको मतलब टोटल अमाउन्टलाई युनिटले डिभाइड गरिदियो। अमाउन्टलाई युनिटले डिभाइड गर्दा 1 रुपैयाँ 12 पैसा मिल्यो। 2 रुपैयाँ बिक्री गरेका छौँ, 1 रुपैयाँ 12 पैसा भनेपछि त हामीलाई यसै पनि हेर्नुहोस् न 78 पैसा त्यही फाइदा भइहाल्यो नि, प्रफिट भइहाल्यो नि त। यो बिजनेस प्रफिटेबल छ, यो बिजनेस प्रफिटेबल छ। अब मेन फिफो सिस्टमबाट यो गरिहाल्यो। यसलाई सिम्पल गर्ने, यति गरिसकेपछि तपाईँहरूलाई 10 मार्क प्राप्त गर्न सजिलो हुन्छ भन्दै यो ट्युबको मोडल सेक्सन बी को सेट ए मा रहेको 12 नम्बरको क्वेसन सोल्युसन मैले यहाँलाई गरिदिएँ। यहाँहरूलाई यो फ्रुटफुल हुनेछ भन्दै म आजबाट बिदा लिन्छु। नमस्ते, बाई बाई। अब अरू भिडियोहरू पनि तपाईँहरूले नोटिफिकेसनमा पाउँदै जानुहुनेछ, हेर्दै जानु होला। हस्त, धन्यवाद।